नेपाल राष्ट्र बैंकले कर्जामा भइरहेको केन्द्रीकरणलाई नियन्त्रण गर्ने लक्ष्यसहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै बैंकले आर्थिक वर्ष 2079-80मा निजी क्षेत्रतर्फको कर्जा विस्तार 12.6%मा सीमित गर्ने लक्ष्य लिएको जनाएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना कालमा दिएको पुनर्कर्जाको सुविधालाई हटाइएको र पुनर्कर्जाको सुविधामा आवश्यक प्रबन्धमा केही संशोधन गरिएको जानकारी दिए। रुस र युक्रेन युद्धका कारण परेको वैदेशिक चापका कारण आन्तरिक रूपमा समेत समस्या परेको अवस्थामा 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्ने गरी वैदेशिक मुद्राको सिन्चिती कायम राख्ने नीति लिएको उनको भनाइ छ। त्यस्तै बजेटमा 8% बराबरको आर्थिक वृद्धि र मूल्य वृद्धिको सीमा 7%मा कायम राख्ने लक्ष्य राखेको सन्दर्भमा मौद्रिक नीतिले त्यसलाई ध्यान दिएको अधिकारीको भनाइ छ। उत्पादनमूलक क्षेत्रमा जाने कर्जालाई सहजीकरण गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। आर्थिक वर्ष 2079-80 को समग्र परिदृश्य व्याख्या गर्न चाहन्छु। मौद्रिक नीति 2078-79 को तेस्रो त्रैमासिक समीक्षा गर्दाको समयमा देखिएको अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य यथावतै रहेको छ। रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय आर्थिक वातावरणलाई अनिश्चित बनाएको छ भने मूल्यमा चाप पर्दै गइरहेको छ। फलस्वरूप सन् 2022 र सन् 2023मा विश्व उत्पादन र व्यापारको विस्तारमा कमी आउने प्रक्षेपण रहेको छ। मूल्यमा परेको चाप र कसिलो नीतिगत व्यवस्थाका कारण विकसित तथा उदयमान मुलुकहरूमा ब्याज दरहरू थप बढ्नुका साथै विश्व अर्थतन्त्र नै आर्थिक मन्दीमा जान सक्ने अनुमान विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको रहेको छ। नेपालमा कोभिड संक्रमण कम हुनुका साथै यस विरुद्धको खोप सहज रूपमा उपलब्ध भएको छ। पर्यटक आगमनमा सुधार आउन थालेको छ। रोजगारीको लागि बाह्य मुलुक जाने नेपालीहरूको सङ्ख्या बढेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ भने सङ्घीय संसद तथा प्रदेश सभाको चुनाव हुन गइरहेको छ। यसले गर्दा आन्तरिक माग बलियो रहने देखिन्छ। साथै निर्माणाधीन केही जलविद्युत परियोजनाहरू सम्पन्न भई करिब 700 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। कर्जाको आकार कुल गार्हस्थ उत्पादन सरह नै पुगिसकेको छ। कर्जा तथा विस्तृत मुद्रा प्रत्यायको वृद्धि दरलाई कुल गार्हस्थ उत्पादनको वृद्धि दरकै हाराहारीमा कायम राख्न सहयोग पुग्ने गरी ब्याज दर करिडोर तयार गर्ने र कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एक व्यक्तिले एउटा बैंकबाट 4 करोड रुपैयाँसम्म मात्र शेयर धितो कर्जा उपभोग गर्न पाउने व्यवस्था हटाएको छ। तर बैंकहरूबाट लिएको समग्र कर्जा भने कुल 12 करोड भन्दा बढी हुन नहुने व्यवस्था यथावत रहेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा अनिवार्य नगद मौजात CRR को सीमा 3%बाट बढाएर 4% कायम गरेको जनाएको छ। मौद्रिक नीति मार्फत कृषि र उद्योगलाई प्रोत्साहन गर्न 2 थरी ब्याजको व्यवस्था गरिएको गभर्नर अधिकारीले बताए। उनले उत्पादनशील क्षेत्र र अन्य क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दर पनि फरक हुने बताएका छन्। कर्जाको अधिकरण कम गरी उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रमा प्रवाह हुने ब्याज दरमा अन्तर कायम गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि 2 करोडसम्मको कर्जा प्रवाह गर्दा ब्याज दरमा अधिकतम 2% सम्म प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउनेछन्। शेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। शेयर धितोमा प्रवाह हुने कर्जाको जोखिमबार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिमबार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। आन्तरिक उत्पादनको तुलनामा तीव्र रूपमा विस्तार भएको समग्र मागका कारण चालू खाता एवं शोधनान्तर घाटा उल्लेख्य बढ्न गएकोले बजारबाट तरलता प्रसूचित हुन गई ब्याज दरमा दबाव पर्न गएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि, आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति,
आयात तथा विप्रेषण अपराधको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ तथा विदेशी विनिमय संस्थितिले आयात धान्ने क्षमतामा आउने परिवर्तनका आधारमा मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दा मौद्रिक उपायहरूमा आवश्यकता अनुसार परिवर्तन गरिनेछ। त्यस्तै राष्ट्र ब्याङ्कले 5 करोड रुपैयाँसम्मको ऋण लिएका उद्यमीहरूलाई 2079 असार मसान्तसम्ममा तिर्नुपर्ने सामा तथा ब्याज आगामी असोज मसान्तसम्ममा तिर्दा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरेको छ। पूर्ण डिजिटल ब्याङ्कको स्थापना गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को संशोधन तथा आवश्यक अन्य विशेष ऐन एवं संस्थागत संरचना तयार गर्ने सम्बन्धमा आवश्यक कार्य गरिने गभर्नर अधिकारीले बताए। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क दरलाई बढाएर 8.5% पुर्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क दरलाई बढाएर 8.5% पुर्याएको छ। राष्ट्र ब्याङ्कले 7% मा रहेको ब्याङ्क दरलाई बढाएर 8.5% पुर्याएको मौद्रिक नीति मार्फत जानकारी दिएको हो। यस्तै नेपाल राष्ट्र ब्याङ्कले नीतिगत ब्याज दर 1.5% ले बढाएको छ। मौद्रिक नीति मार्फत अन्तिम ऋणदाता सुविधा रूपमा रहेको ब्याङ्क दर कोभिडसँगै 16 चैत 2076 मा 6% बाट 5% कायम गरिएको थियो। गत आर्थिक वर्षको मौद्रिक नीति अर्धवार्षिक समीक्षाबाट 7% पुर्याएको थियो। अब त्यसलाई बढाएर 8.5% पुर्याएको छ। यस्तै स्थायी तरलता सुविधा दर, निक्षेप संकलन दर र रिपो दर पनि वृद्धि गरेको छ। रिपो दर 7% र निक्षेप संकलन दर 5.5% मा पुर्याइएको छ। स्थायी तरलता सुविधा दर भने 8.5% पुगेको छ।